सरकार आज हजारौं मानिसहरू एउटा पार्टी विरुद्धबाट मान्छेहरू विस्थापित भएका छन् त्यहाँ विस्थापित त्यो ठाउँमा सरकार केन्द्रित हुनुपर्ने हो आज एक एउटा रवि लामिछानेमाथि केन्द्रित भएर सरकार केन्द्रित भएको छ आज मलाई म जतिको मान्छे जो इमान्दार मान्छे संरक्षण गर्नको निमित्त काशीको पोखरामा निरन्तर मैदानमा होमिएको थिएँ ममाथि बुट प्रहार भएको छ घेराबन्दी भएर कमसे कम 12 देखि 13 जना प्रहरीहरू त्यहाँ जनपथ प्रहरीहरू शस्त्र प्रहरीका टिमहरू घेराबन्दी गरेर ममाथि बुट प्रहार भएको छ एमाले भन्दा पनि ओली प्रवृत्ति काम छैन ओली प्रवृत्तिले गर्दाखेरि अब देश बिग्रियो मलाई मनले शान्त हुन सकेन म बेडमा आराम गर्न सकिनँ मलाई त्यहाँबाट मैदानबाट होमिएर म काठमाडौँको आज यो बलटार घेराउमा म जोडिएको छु र बलटारबाट यो तपाईँहरूको आम स्वतन्त्र मिडियाबाट फेरि आह्वान गर्न चाहन्छु बलटारले कान खोलेर सुनोस् सिंहदरबारले आँखा खोलेर हेरोस् तपाईँहरूलाई यदि तानाशाही सरकार त्यहाँबाट चाहिँ विश्राम गर्ने मात्र होइन तपाईँहरूलाई पदच्युत गर्नको निमित्त हामी स्वतन्त्र युवाहरू तयार छौँ राष्ट्रिय स्वतन्त्र पार्टी हामी तयार छौँ यदि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि रवि लामिछानेमाथि न्यायको लागि एउटा चरम दमन गर्न खोजिन्छ भने हामीले 35 वर्षसम्म ओली भनेर हामी चाहिँ एमाले भनेर पछि लाग्ने मान्छे पनि हामी तपाईँ पनि एमाले कार्यकर्ता हो हिजो हिजो हो राष्ट्रलाई अन्याय परेको छ अनि रविलाई अन्याय परेको छ रवि नानी छाने बिचरा अति आएको फुल फेरि हामीभन्दा त धेरै पछिको मान्छे हो अघि अस्ति आएको एउटा फुलको कोपिलैमा निमर्सेपछि त्यसले के गर्छ हामीलाई थाहा छ सरकार आज 100 दिन भइसक्यो सरकार चाहिँ बनेको तर किनभने यो रातारात बनेको यो सरकार आफै जेलबाट जानबाट वञ्चित हुनको निमित्त र हजारौँ एउटा इमान्दार मान्छेहरू संरक्षण गर्नको निमित्त यो सरकार तपाईँको रातारात सरकार गठन भएको अवस्था छ त्यस कारणले गर्दा सरकारलाई अहिले फेरि चुनौती दिन चाहन्छु चेतावनी दिन चाहन्छु सरकार आज हजारौँ मानिसहरू एउटा पारी विरुद्धबाट मान्छेहरू विस्थापित भएका छन् त्यहाँ विस्थापित त्यो ठाउँमा सरकार केन्द्रित हुनुपर्ने हो आज एक एउटा रवि लामिछानेमाथि केन्द्रित भएर सरकार केन्द्रित भएको छ आज मलाई म जतिको मान्छे जो इमान्दार मान्छे संरक्षण गर्नको निमित्त काशीको पोखरामा निरन्तर मैदानमा होमिएको थिएँ ममाथि बुट प्रहार भएको छ घेराबन्दी भएर कमसे कम 12 देखि 13 जना प्रहरीहरू त्यहाँ जनपथ प्रहरीहरू शस्त्र प्रहरीका टिमहरू घेराबन्दी गरेर ममाथि बुट प्रहार भएको छ मलाई अहिले पनि दीर्घकालीन रूपमा खुट्टामा प्रहार गरेको चोट पुर्याएको छ आज 4 दिनको आरामपछि फेरि काठमाडौँमा एउटा आन्दोलन केन्द्रित भनेपछि मलाई मनले शान्त हुन सकेन म बेडमा आराम गर्न सकिनँ मलाई त्यहाँबाट मैदानबाट होमिएर म काठमाडौँको आज यो बलटार घेराउमा म जोडिएको छु र बलटारबाट यो तपाईँहरूको आम स्वतन्त्र मिडियाबाट फेरि आह्वान गर्न चाहन्छु बलटारले कान खोलेर सुनोस् सिंहदरबारले आँखा खोलेर हेरोस् तपाईँहरूलाई यदि तानाशाही सरकार त्यहाँबाट चाहिँ विश्राम गर्ने मात्र होइन तपाईँहरूलाई पदच्युत गर्नको निमित्त हामी स्वतन्त्र युवाहरू तयार छौँ राष्ट्रिय स्वतन्त्र पार्टी हामी तयार छौँ यदि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि रवि लामिछानेमाथि न्यायको लागि एउटा चरम दमन गर्न खोजिन्छ भने तपाईँ स्वतन्त्र सयौँ मिडियाहरू आज न्यायको लागि पनि लडिरहनु भएको छ हामी मात्र लडिरहेका छौँ तपाईँले पनि बारम्बार सूचना सम्प्रेषण गरेर देशदेखि देश विदेशबाट तपाईँले सूचना सम्प्रेषण गर्नुभएको छ तपाईँहरूप्रति उच्च सम्मान गर्दै न्यायालयप्रति उच्च सम्मान गर्दै अब न्यायालय खरिद बिक्री हुँदैछ ध्यान दिएर हामी सुनौँ अब न्यायालयलाई प्रभावित गर्न खोज्दैनौँ सुरक्षा निकायलाई पनि असाध्यै सम्मान गर्छौँ तर बारम्बार म्याद थप गरेर एउटा रवि लामिछानेमाथि प्रतिशोध साँधेर उहाँमाथि एउटा डिप्रेसन गराउने एउटा मानसिक तनावपूर्ण गराउने एउटा हजारौँ आशा लाग्दा युवा इमान्दार युवामाथि दमन गराउने प्रयास गरिन्छ भने अब हामी ती भ्रष्टाचार माफियाहरूलाई बालोटारबाट निकालेर सिंहदरबार निकालेर अब हामी मैदानमा होमिनेछौँ हामी टाउकोमा कफन बाँधेर मैदानमा होमिएका छौँ यो प्रतीकात्मक स्वरूप पनि यो राज्य विरुद्ध सरकार मर्यो भनेर मैले एउटा काँचो हातमा बाँधेर प्रतीकात्मक रूपमा मैले आन्दोलनमा होमिएको छु त्यस कारण एकदमै तपाईँले सही कुरा गर्नुभयो हामी विधि मान्ने पक्षमा छौँ यो राज्यको कानुन मान्ने पक्षमा छौँ तर त्यो कानुन चाहिँ राज्यबाट मानिनु पर्यो हामी आम नागरिक त मान्न तयार छौँ त्यो मान्नु पर्यो भनेर जहिले अहोरात हामी त्यही विषयमा हामी केन्द्रित थियौँ कसैलाई दिएर जानु पर्दैन
तपाईले कुरा गर्नुभयो रवि लामिछाने तपाईको एउटा सीमित तपाईको राज्यले एउटा अरेस्ट गरेको चीज हो केही कुरामा छ नि छानबिन समितिले त क्लीन र क्लियर गरेको अवस्था हो राज्य गैर जिम्मेवार भएर समातेको हो त्यसकारणले गर्दा पार्टीबाट उहाँलाई जिम्मेवारीबाट हामीले अथवा फरक पार्टीबाट जिम्मेवारी दिने भन्ने पक्षमा हामी थिएनौ किन थिएनौ भन्नुहुन्छ भन्दा कि हामीले संस्कार बुझ्नु पर्छ सबै कुरा बुझ्नु पर्छ हामीले थाहा छ तर पार्टी प्रति अहिले पनि यहाँ तपाईको मिडियाबाट फेरि आह्वान गर्न चाहन्छु यदि रवि लामिछानेलाई फेरि पनि म तपाईको मिडियाबाट फेरि क्लीन एन्ड क्लियर फेरि के कुरा गर्नुहुन्छ जति पनि यो प्रश्नको उत्तर दिएर पनि हामीले जहिले पनि क्लियर गर्नुपर्ने अवस्था रह्यो रवि लामिछानेमा छानबिन समितिले क्लीन गरेको छ क्लियर गरेको छ अनुसन्धानको दायरामा हामी जतिका मान्छे होइन दर्जनौ यी भ्रष्टाचार काण्डमा मुछेका हजारौँ नागरिकलाई हजारौँ भ्रष्टाचारी माफियाहरूलाई छानबिन गर्नु पर्यो हाम्रो माग यो हो सहकारी पीडितलाई न्याय दिनु पर्यो अब हाम्रो मुद्दा रवि लामिछानेको लागि मात्र होइन यी हजारौँ सहकारी पीडितको पक्षमा हाम्रो आन्दोलन हो र हजारौँ यी भ्रष्टाचारी माफियाहरूलाई जेलमा राख्नको निम्ति चढाउनको निम्ति पनि हाम्रो निरन्तरको आन्दोलन म मूलपानीबाट आएको हजुर किन आउनुभयो आज राष्ट्रपतिको आन्दोलनमा यो बालुवाटा जात्रा घेराउ प्रधानमन्त्री निवास घेराउ कार्यक्रममा तपाईँको सहभागिता किन यहाँ म किन आएको भन्नु होला भने राष्ट्रलाई अन्याय परेको छ अनि रविलाई अन्याय परेको छ राष्ट्रलाई कसरी अन्याय पर्यो रविलाई कसरी अन्याय पर्यो राष्ट्रलाई कसरी अन्याय पर्यो भन्नु होला भने हामीले 35 वर्षसम्म ओली भनेर हामी चाहिँ एमाले भनेर पछि लाग्ने मान्छे पनि हामी तपाईँ पनि एमाले कार्यकर्ता हो हिजो हो आज 2-3 वर्षदेखि यो एमालेको मलाई चित्त बुझिरहेको छैन है त्यो हुनाले म हुन त अब अटोमेटिक मेकानिक ट्रेड युनियनको के अरे जिल्ला सदस्य पनि हो हगि त्यो हुनाले यो एमाले अब काम छैन एमाले भन्दा पनि ओली प्रवृत्ति काम छैन ओली प्रवृत्तिले गर्दाखेरि अब देश बिग्रियो भ्रष्टाचारै भन्नाले यो सरकारको अहिले प्रधानमन्त्री ओली भनेपछि यो गतिविधि तपाईँलाई पटक्कै मन परेन मन परेन जस्तो के मन परेन भन्दिनु भ्रष्टाचारै भ्रष्टाचार हेर्नु ओम्नी कान्ड के कान्ड के कान्ड मिनबहादुरको सहयोग मिनबहादुरको त अब कुरै नगरौँ है हाका हाकी लुट अनि एक करोड नब्बेको दान तर आफै करमा राज्यको गर्न सक्छ राज्यको ढुक्नेमा कर दाखिला गरेका छैन तर एक करोडभन्दा बढीको दान लगाएन तिमी जनताले के गर्न सक्छौ हामी यसरी खान्छौँ बुझ्यौ भने हो त्यो दिनदाडै हामी यसरी खान्छौँ तिमी जनताहरूले के गर्न सक्छौ बुझ्यौ यसरी खानुपर्छ भ्रष्टाचार गर्दाखेरि यसरी गर्नुपर्छ भनेर ओली सरकारले यो घमण्ड गरे फुल्लेम भ्रष्टाचार गरे हो द्वितीयको दम्ब हो यो द्वितीयको दम्ब हो यो चाहिँ कुरालाई भ्रष्टाचारको कुरालाई म यति मात्रै भन्छु नै अदालतले तर त्यहाँ संरचना नबनाउन पनि अल्पकालीन अन्तरिम आदेश दियो हिजो अन्तरिम आदेश दिइसक्यो उसले दिइसक्यो भरे यो कार्य यिनीहरूको सफल नहुन पनि सक्छ खेल भयो भने हुन पनि सक्छ भनेपछि तपाईँको हिजोको नेतृत्व आज निकै असन्तुष्ट हुनुहुन्छ हजुर म धेरै असन्तुष्ट छु अब रवि लामिछाने विषय कुरा गर्ने रवि लामिछाने बिचरा अति आएको फुल होइन हामीभन्दा त धेरै पछिको मान्छे हो हगि अस्ति आएको एउटा फुलको कोपिलैमा निमर्सेपछि त्यसले के गर्छ त त्यति छिटै त्यो अवस्थामा पुगिसकेको मान्छे आज चाहिँ नि अब प्रचण्ड र चाहिँ नि रवि लामिछाने भएर चलाउन्जेल चलाएको उसले ओलीले चाहिँ नि थपक्क काङ्ग्रेससँग मिलिदिएपछि किन मिल्यो भन्दाखेरि रविले भ्रष्टाचारको फाइल खोल्यो ए त्यसकै डर हो होइन भ्रष्टाचारको फाइल खोलिसकेपछि सबै पर्ने भयो नि त बिजन जापक्र परेसँगै 24 घन्टाभित्र ढल्यो सरकार सबै पर्ने 15 हजारमा दही चिउरा खाने न्युमा सरकारै ढालियो कसैलाई नि नछोड्ने भयो नि त उसले आर्जुलाई नछोड्ने भयो अब बेजन्दालाई हालिसक्यो अब सबैलाई नछोड्ने भयो भनिसकेपछि अब उनीहरूले सरकार अब दुईटाईको सरकार बनाए यो दुईटाई सरकार बनाउनभन्दा अगाडि काङ्ग्रेस र काङ्ग्रेसका गगन थापाले कति अवरोध गरेका थियो कति चाहिँ नि के अरे ऊ गरेको झन् 1.5 महिना 2 महिना अवरोध गरे संसद अवरोध गरे नि प्रमाण छ मसँग प्रमाण छ देखाइदिउँ भने तर प्रमाण आजसम्म यत्रो जेलसम्म प्रमाण सार्वजनिक गरे होइन प्रमाण भएर त पक्र परेको होला नि भन्छन् फेरि उहाँले भन्नुहुन्छ अहिले प्रमाण रवि लामिछानेलाई उसमा प्रमाण छैन भन्छन् अनि उसमा चाहिँ नि जागिर खाएको ठाउँमा चाहिँ एउटा प्रमाण छ अरे भनेर त्यहाँ लगेर त्यहाँ अनुसन्धान गरेर हुन्छ त्यहाँ तलब ल्याएको होला होइन सेयर होल्डर पनि हो नि त उहाँ होइन सेयर होल्डर भयो भने त ए बाबा मैले पनि त ब्याङ्कको सेयर ल्याएको नि ब्याङ्क बिग्रियो भने मलाई अब केही कानुन लाग्छ त्यो त लिएपछि तिर्नुपर्छ ऋण
होइन ब्याङ्कको शेयर होल्डर भएर भनेर मालिक भनेर सञ्चालक भनेरै त्यहाँ दोधेगान ठाउँ छैन त्यो फाइनान्स भनेर सारा कुरो गरेर चाहिँ यो ब्याङ्क फाइनान्सबाट अब तपाईँ हामी कसैले पनि ऋण लिनै नपाउने हो त ऋण लिएकै भए पनि हो यदि ऋण लिएको छैन भने उसले त छैन भनिरहेछ यदि ऋण लिएको छैन भने छ भने प्रमाण देखाऊ उसले त छैन भनेछ कसैलाई ल रवि लाने छानेलाई सित्तैमा ब्याङ्कले पैसा त पक्कै पनि दिँदैन के अरे सहकारले पैसा त पक्कै पनि दिँदैन प्रमाण त होला यदि प्रमाणै छैन भने पैसा कसरी दियो दिउँ भने भरले हुन्छ त्यो त दिनेको दोष भएन हैन तपाईले मलाई पैसा दिनुभयो पैसा दिनुभयो अर्डर दिनुभयो प्रमाण छैन मैले छैन भने के गर्नु हुन्छ त दिनेकै दोष भयो नि त्यहाँ दिनेको दोष भयो लिने लिनेले त अब पाए भने लिन सक्दैन पाए भने म त जति लिन्छु सित्तैमा दिए होला म त लिन्छु नि लिएकै भए पनि त्यो हिसाबले दियो होला प्रमाण त चाहियो नि त्यही त प्रमाण चाहिँ पुर्याउन सकेन प्रमाण चाहियो नि त होइन सूर्य थापा नेतृत्व सन्तति छानबिन विशेष समितिले पनि रवि लामिछानेले सहकारीको रकम ल्याएको त्यसको भूमिकामा चाहिँ उहाँको संलग्नता देखिएन प्रमाण देखिएन तर गोर्खा मिडियामा म्यानेजिङ डिरेक्टर एमडी भएको 15% सेयर भएको र गोर्खा मिडियामा आएको 65 करोड पैसा चाहिँ सहकारीकै पैसा भएको हिसाबले त्यो पैसा परिचालनमा उहाँले पनि किनभने चेकमा हस्ताक्षर गर्नुहुन्थ्यो अरू कर्मचारी तलब खुवाउन उहाँको भूमिका थियो त्यो हिसाबले गर्दाखेरि उहाँको संलग्नता देखियो भनेर अहिले कारवाही भन्नाले अनुसन्धान अगाडि बढ्यो क्या के भन्नुहुन्छ अनुसन्धान अगाडि बढ्नुको चाहिँ के हो भनेदेखि यही राजनीति प्रतिशोध हो प्रतिशोधै हो यो प्रतिशोधै हो आफ्नालाई काका अरूलाई पाखा गरे हो यो किनभनेदेखि अरू के एउटा ल ल 5 करोड खायो अरे 3 करोड खायो अरे 60 करोड खायो अरे 1 अर्ब खायो अरे लगे नानी छानेले ल खायो उसलाई लगेर थुनिया छ त्यसमा आपत्ति छैन छानबिनुहोस् हो कि होइन अब अरू चाहिँ के अरे 87 अर्बमा अर्बमा अरूलाई चाहिँ खोइ पक्रियो त अरूलाई खोइ हालेको धनराज गुरुङ ऋषिकेश पोखरेलहरू खोइहालेहरू सबै अहिले चाहिँ सांसदमा खुट्टो हल्लाएर हिँडेछ नि त होइन राष्ट्रपतिले मेरो बदनाम गरे म सहकारी ठगी नै होइन भनेर धनराज गुरुङले त टेलिभिजनमा अन्तर्वार्ता दिँदैछ नि त मन्त्री भएर झन्ना हल्लाएर हिँडेछ नि त हो भनेर त कसले भन्छ त चोरले चोर त भन्दैन आफूलाई म चोर हुँ भनेर त कसैले भन्दैन प्रमाण हेर्नु पर्यो क्या प्रमाण त उहाँको छताछुल्लो भयो होइन प्रमाण पूर्व श्रीमती डिभोर्स भएको श्रीमती भन्ने तर 1.5 महिना अघिदेखि फेरि श्रीमतीको ऋणको किस्ता तिर्ने किस्ता तिर्ने किस्ता तिरेपछि त भयो नि त होइन उहाँलाई फेरि मिनबहादुर गुरुङले 90 लाख दिएको कुरा पनि आयो ल आयो हेर्नुहोस् है अब यस्ता भ्रष्टाचारीहरूको अब धेरै कुरा गर्दै नगरौँ होइन भ्रष्टाचारको चाहिँ यो प्रतिशोधै हो यो रवि लामिछाने तपाईँलाई त्यसो भए सहकारी ठगी प्रकरण रवि लामिछाने निर्दोष साबित हुन्छन् उनी रिहा हुन्छन् भन्नेमा ढुक्क हुनुहुन्छ अनि त्यहाँ दुर्व्यवहार भएको कुरा हुन त प्रहरीले फेरि त्यसलाई अस्वीकार गर्यो खण्डन पनि गर्यो जिल्ला प्रहरीले तर अदालतको इजलासभित्र जबकि हतियार प्रवेश गर्नु पनि त्यहाँ त्यो कानुनसँग त हुँदैन भन्छन् तर त्यहाँ एसपीले थर्कायो भन्ने कुरा आयो क्या त्यहाँ पुलिसको गैर कानुन छ हतियार लिएर प्रवेश गर्नु नउठेमा हतियार लिएर भनेर सम्बोधन गरियो भन्ने कुरा आयो एउटा पुलिसको जिम्मेवारी लिएर बसेको व्यक्तिले उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको व्यक्तिलाई तैँले कहाँ हस्ताक्षर गरेको भनेर त भन्ने शब्दसम्म बोलेको भन्ने कुरा आयो वकिलबाट अनि हामीले त सुनेन मानव अधिकार आयोगै पुग्नुभयो वकिलको सम्म होइन वकिल होइन या यस्तै पत्रकारहरूले चाहिँ खिचेको सुने त हो नि हामीले त उहाँ पुगेर खोज्ने कुरा त हाम्रो त होइन हामी त घर बसेर हेर्ने हेर्ने हो भन्नाले उहाँहरूलाई पनि प्रहरी प्रशासनलाई पनि माथिको नेतृत्वबाट व्यापक कर्का होइन प्रभाव दबाब छ कि के हो त्यही अनुसार उहाँले पनि त्यो भूमिका खेल्नु भएको होइन प्रहरीहरूलाई पनि बिचरा तिनीहरूलाई चाहिँ माथिकै आदेश छ किनभनेदेखि कसरी छ भन्नुहोला भने अब अर्को एउटा प्रमाण छ के भन्दाखेरि दुईजना उसलाई नाउँ मलाई आएन तिनीहरूलाई सर्व गरिसक्यो त्यो ऊ गरेको भनेर होइन त्यहाँ खुल्ने देखाएको भनेर त्यहाँ सर्व गरिसक्यो दुईजनालाई एसपीडिएसपीलाई अरूको सातो लिएको होइन त्यो छोरी कुटेर बुहारी तर्साएको होइन हो कि होइन ल भन्नुहोस् है अब यो हुनाले यस्ता कुराहरू नबुझ्ने मान्छे लाटा सोझा मान्छेले त बुझ्दैनन् भनेपछि यो ओली सरकारबाट देशमा समृद्ध अथवा उहाँहरूले जस्तो एमाले भन्छ नि समृद्ध नेपाल सुखी नेपाली भन्नुहुन्छ त्यो राष्ट्रिय आकाङ्क्षा भन्नुहुन्छ त्यो सम्भव छैन अब देश विकास सम्भव छैन यो सरकारबाट द्वितीयको सरकार हामी स्थिर सरकार हामी समृद्ध सरकार
एमाले बाट होला म भन्न सक्दिन तर केपी बाट छैन ए केपी बाट छैन केपी बाट छैन आ छैन तपाईको आ छैन पुरै मर्यो आस मर्यो पुरै आस मर्यो है अब कुलमान घिसिङलाई हटाउने तयारी भइराछ के भन्नुहुन्छ अब कुलमान घिसिङलाई हटाउने भने पनि त्यही हो आफ्नो मान्छे राख्नलाई आफ्नो साला जेठन तिनीहरूलाई राख्नु परेछ उ प्रधानमन्त्री भएको बेलामा आफ्नो मान्छे आफू प्रधान भयो अनि कमिसन भ्रष्टाचार गर्ने त्यही हो कमिसन खाने भ्रष्टाचार गर्ने त्यही गर्ने भ्रष्टाचार खाने खालको एउटा ल्याउनु तपाई त्यसै कुलमानलाई हटाउनु हुन्न भन्ने पक्षमा हुन्न भन्ने पक्षमा छु तर यो सरकारले त अब जस्तो कुलमानलाई 15 दिन स्पष्टीकरण सोध्यो र त्यसमा चित्त बुझेन यो खोइ विवरण केही देखाउन सकेन भन्ने त्यो न्यू पारेर हटाउने कुरा गर्दैछ भन्ने कुरा आयो त न्यू त पारिहाल्छ नि उनीहरूले किनभने आफ्नो मान्छे राख्नु छ नि त त्यो भ्रष्टको सबैको सिक्वेन्स मिलाउनु छ त्यहाँ ए ए आफ्नै आफ्नो जताततै भइसकेको त आफै राजा आफै बोक्सी आफै झाँक्री बालेन र केपी ओलीको द्वन्द्वलाई कसरी हेर्नुहुन्छ त्यो पनि म केपी ओलीलाई नै दोष दिन्छु किन भन्दाखेरि बालेन जस्तो एउटा व्यक्ति नयाँ उदाको व्यक्ति अहिले कति राम्रो अहिले चाहिँ रानी पोखरी सबै के अरे रङरोगन गरिसक्यो जताततै बाटो सफा अहिले चाहिँ भ्याकुम लगाएर जताततै बाटो सफा पहिला हामी हिँड्दाखेरि यो काठमाडौँ कस्तो थियो डुङडुङ्गी गनाउँदै होइन बाटो खाल्डा र खुल्टी थियो अहिले कस्तो छ अहिले चिटिक्क टल्किन थाले होइन भित्रमा बालेनले के गरिसक्यो हो कि होइन त्यो हुनाले बालेनलाई पनि धेरै अन्याय गर्यो अनि कुलमानलाई पनि यो सरकारले अन्याय गर्यो यो भन्नै नहुने बोल्नै नहुने अब यी विषयहरूमा त्यसो जनताले हिसाब किताब गर्छन् त यो जनताले हिसाब किताब गर्छन् देखाउँदैन गर्न त गर्छन् एउटा कुरो भन्छु म नेताहरूलाई एउटा सुझाव दिन्छु के भनेदेखि यो प्रचण्ड यो के अरे रासोपा अरू अरू दल पनि सबै अहिले विपक्षमा कति छन् सबै मिल्नु पर्यो सबै एउटै हुनु पर्यो एउटै स्वर आउनु पर्यो उनीहरूको एकजुट हुनु पर्यो स्वर आउनु पर्यो अनि त्यहाँबाट देश बन्नलाई के गर्नु पर्यो भन्नु होला भने एउटै स्वर भनेर अब कोही राजावादी भन्छन् कोही के भन्छन् राजा साजा केही नै होइन मेरो चाहिँ भनाइन के हो भनेदेखि प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानपति यो दुईटा जनताबाट प्रत्यक्ष निर्वाचित होइन पाँच वर्षसम्म कसैले हल्लाउन नसक्ने स्थिर सरकारको स्थिर सरकारको एउटा खाँचो छ यहाँ हेर्नु अब त्यस्तो खालको सरकार चाहिँ देशमा आउनु पर्यो अनि मात्रै केही जनताले सास फेर्लान् शान्ति होला आज भएको भ्रष्टाचारले गर्दाखेरि आज महँगी कति बढ्यो ल हेर्नुहोस् त हो अनि तरकारी ल्यायो इन्डियाबाट तरकारीमा भ्रष्टाचार गरेछ होइन जे पनि रासन पानी सारा कुरा आज के अरे 1500 चामल 3000 पुग्यो 3500 पुग्यो बोराको हेर्नुहोस् है अब यस्तो भएर चाहिँ त आकाश छुयो होइन तपाईँ हामी लुट्यौँ तपाईँ हामी भुट्यौँ तपाईँ हामी खोस्यौँ तपाईँ हामी बर्बाद भयौँ कसले गर्दा भन्दाखेरि यो सरकारले गर्दा हेर केपी सरकारले गर्दा अब देउबाको त कुरै नगरौँ कुरा पनि बुझिँदैन त्यति गगनको अलिकति आश गरेको थियो गगनै त्यस्तो भएर निस्क्यो हेर्नुहोस् है प्रतिशोध साध्ने आफूमाथि जान नसक्ने यत्र वर्षसम्म काङ्ग्रेसको यत्र वर्षसम्म महामन्त्री भएको मान्छे आज चाहिँ दुई महिनाभित्रमा आएर चाहिँ के अरे रविले तहल्कामा चाहियो हो कि होइन अब त्यो आग्री फेर्नको लागि यी दुईजना दुई दल मिले हेर्नुहोस् यो भएर अनि यो सबै प्रतिशोध हो अब जनताले के गर्नुपर्छ भने अहिले ऊ के अरे हाम्रो अजय भाइले पनि राम्रै बोलेर जानुभयो अघि ताली नै पिट्नुभयो यहाँहरूले त ताली नै पिट्नुभयो त्यो हुनाले के हुन्छ भनेदेखि अब हामी जस्ता स्वतन्त्र जनता चाहिँ आएर यतिले हुँदैन यो चारजना मान्छे यहाँ बसेर के हो यो बेजो सबैजना आउनु पर्यो लाखौँ सडक सबैलाई चाहिँ भोटर जति कति छ सबै आउनु पर्यो श्रेष्ठ भयो के अरे भ्रष्ट सरकार भयो भन्नु पर्यो होइन आउनु पर्यो यिनीहरूलाई चाहिँ परास्त गरेरै छोड्नु पर्यो गर्ने हो भने नगर्ने हो भने जति खान्छौ खाऊ भाइ शुभ लाग्छौँ हामी सुत्छौँ भन्नु पर्यो अब चाहिँ अब आदि सधैँ हामीले दुःख पाइरह्यौँ आदिभन्दा बढी युगमा विदेश गइगए हामी जस्ता बुढाबुढी मर्ने बेला भइगए मर्ने बेला न पानी खाने दिने मान्छे हेर्नुहोस् यस्तै भएर भने देशकै अस्तित्व सङ्कट पर्न सक्छ यस्तै अस्तित्व अब हेर्नुहोस् 15 वर्षपछि यहाँ वृद्ध आश्रम हुन्छ यो नेपालै हो यही हिसाब किताबले त्यही भएर सबै सजग र सचेत हुन जरुरी छ सबै छिट्टै सजग र सचेत हुन जरुरी छ हस् धन्यवाद हस्